देश चिनाउने अभियान। सिन्धुपाल्चोकको पाँचपोखरीबारे नसुन्ने कमै होलान्। सरकारले 100 प्रमुख गन्तव्यभित्र समेटेको पाँचपोखरी जाने पर्यटकको सङ्ख्या बढ्दो छ। हरेक वर्ष जनै पूर्णिमाका दिन मेला लाग्ने पाँचपोखरीमा घुमफिर मन पराउनेहरू बाह्रैमास पुगिरहेका हुन्छन्। तर यसपटक हामीले पाँचपोखरीभन्दा माथिका रमणीय पर्यटकीय क्षेत्रहरू भ्रमण गर्यौँ। 4065 मिटरको उचाइमा रहेको पाँचपोखरीबाट 3 दिनको पदयात्रा गरेर 4900 मिटरको उचाइमा रहेको गन्छेर्पो बेस क्याम्पसम्म पुग्यौँ। त्यस क्षेत्रमा गर्न सकिने पदयात्रा पर्यटनको सम्भावना बुझ्यौँ। यहाँ हामीले काठमाडौँदेखि पाँचपोखरी र पाँचपोखरीदेखि गन्छेर्पो बेस क्याम्पसम्म गरेको मनोरम यात्रा यहाँहरू समक्ष ल्याएका छौँ। पदयात्राका क्रममा देखिएका उच्च पहाडी र हिमाली जैविक विविधता, अनुपम प्राकृतिक सौन्दर्य, नाकैमा ठुक्किन आउने जुगल हिमाल श्रृङ्खला मात्र होइन, इटलीको डोलोमेटिज हिमाली उपत्यकासँग तुलना गर्न मिल्ने ल्याङ्सिङ भ्यालीको सुन्दरतासँग यहाँहरूलाई साक्षात्कार गराउँदैछौँ। आज हाम्रो यात्राको पहिलो दिन पाँचपोखरी थाङपाल गाउँपालिकाको पाँचपोखरी आमायाङ्ग्री तथा गन्छेर्पो हिमाल आधार शिविरसम्मको पदयात्रा खोजी कार्यदलमा सहभागी हुनको लागि जाँदैछौँ। हामी 5 जना पर्यटन क्षेत्रमा काम गरिरहेका युवाहरूको टोली उत्साहित हुँदै काठमाडौँबाट हिँड्यौँ। हाम्रो पहिलो दिनको बसाइ भुताङको निमा हसिना गेस्ट हाउसमा भयो। भुताङ गाउँपालिकाको वडा नम्बर 3 मा रहेको तामाङ गाउँ हो। 1842 मिटरको उचाइमा रहेको यस गाउँमा स्थानीय स्वादको खानाका साथै तामाङ रहनसहन अवलोकन गर्न पाइन्छ। भुताङको होमस्टेमा पहिलो बास बसेपछि आज यात्राको दोस्रो दिन पदयात्रा सुरु हुन्छ। देउरालीसम्म बाटो लैजाने भने पनि पुगेको रहेनछ। पदयात्रा सुरु भयो भुताङबाट। बाटो राम्रै रहेछ। बाटोमा चौरीका खर्काहरू छन्। केही समयको हिँडाइपछि छिम्ती पुग्यौँ। यो तामाङ बस्ती हो। छिम्ती र देउराली बीचको डाँडामा मानव निर्मित झरना बनाउँदैछ। ठुलो भिरमा लार्के खोलाको पानी ल्याएर झरना बनाउँदैछ। पाँचपोखरी बनाएर त्यहाँ पार्क पनि बनाउने योजना रहेको स्थानीय बताउँछन्। जङ्गलको बाटो हुँदै मैजाङबु खर्क पुगियो। यो पनि चौरी खर्क नै हो। त्यसपछि टुप्पी डाँडा पुगियो। यहाँ होटलहरू छन्। खानापछि ताप खर्क हुँदै नसाङपाटी पुग्यो। नसाङपाटीमा बासका लागि होटलहरू छन्। तीन 3657 मिटर अग्लो स्थानमा रहेको नसाङपाटी दृश्यावलोकनको लागि उपयुक्त छ। जुगल हिमाल रेन्ज, दोर्जे लाक्पा, गन्छेर्पो हिमाल देख्न सकिन्छ। यहाँबाट तलतिर हरियाली डाँडाहरूको मनोरम दृश्य देख्न सकिन्छ। आज हाम्रो यात्राको तेस्रो दिन। नसाङपाटीबाट करिब 4 घण्टा हिँडेपछि पाँचपोखरी पुगिन्छ। पाँचपोखरीबाट ढोका भनिने दक्षिणतिर ठुलो ठुलो ढुङ्गाले बनेको स्थानमा पुगिन्छ। पाँचपोखरी पुग्नु अघि 7 घुम्ती कटेर जानुपर्छ। 7 घुम्ती भनेको ठाडै उकालोलाई हिँड्न मिल्ने गरी बाटो बनाउँदा बनेको घुम्ती हो।
उकालो सकिएपछि लौरी विनायक पुगिन्छ। खास गरेर उकालोमा टेकेर आएको लौरो बिसाउने स्थानलाई लौरो विनायक भनिएको। पाँचपोखरी 4065 मिटर उचाइमा रहेको छ। यो स्थानमा जनै पूर्णिमाको दिन ठुलो मेला लाग्छ। यहाँ मन्दिर, बासका लागि पार्टी, होटेल, सार्वजनिक चर्पीहरू बनाइएका छन्। यो स्थान पाँचपोखरी गाउँपालिकाको वडा नम्बर 3 मा पर्छ। पाँचपोखरीमा 5 वटा पोखरीहरू छन्। यो बुद्ध र हिन्दू धर्मावलम्बीका लागि पवित्र धार्मिक स्थल हो। इन्द्रावती नदीको उद्गम हो पाँचपोखरी। पोखरीलाई भैरव कुण्ड, सरस्वती कुण्ड, सूर्य कुण्ड, गणेश कुण्ड र नाग कुण्ड भनिन्छ। यस क्षेत्रका बारेमा स्कन्द पुराणमा उल्लेख गरिएको छ। ठुली एकादशी र जनै पूर्णिमाका दिन पाँचपोखरी धाममा भव्य मेला लाग्छ, जसमा सयौं भक्तजनहरूको घुइँचो लाग्छ। बुद्धिस्टहरू यस स्थानलाई महागुरु पद्मसम्भव, महायोगी मिलारेपा, आमायाङ्ग्रीदेखि अनन्त अवतारी लामाहरूले तपस्या गरेको भूमि मान्छन्। आज हाम्रो पदयात्राको चौथो दिन। अहिलेसम्मका पदयात्रीहरू पाँचपोखरी पुगेर फर्कन्छन्, तर हाम्रो गन्तव्य भने पाँचपोखरी होइन। यहाँबाट थप 2 दिनमा पुगिने लेङसिङ भ्याली हो। आज हामी पाँचपोखरीबाट लाङसिङ खर्क जाँदैछौँ। बाटो अलिकति उकालो, अप्ठ्यारो, गाह्रो रहेछ। आजसम्म कोही पनि प्रायः धेरै मानिसहरू गएका छैनन्। यो हाम्रो एकदम नयाँ रुट हुनेछ। सबैजना विदेशीहरू कोही आउनुभयो भने उहाँहरूको लागि एकदम भर्जिन ट्रेक एकदम राम्रो छ। पाँचपोखरीबाट हिँडेको दिन हामी छ्याक्साल पुग्छौँ। 4473 मिटरको उचाइमा रहेको छ्याक्साल भेडी खर्का हो। यहाँ पुग्ने बाटो ठिकै छ, उकालो ओह्रालो हुँदै जानुपर्छ। ससाना पास तथा खर्काहरू छिचोलेर यो ठाउँ पुगिन्छ। बाटोबाट पुरै दिन जुगल हिमालको रेन्ज देखिन्छ। बुट्यानहरूमा समाउँदै ससाना खोलाहरू तर्दै यहाँ पुगिन्छ। छ्याक्साल यस पदमार्गको पहिलो क्याम्पिङ साइट पनि हो। यहाँ पनि सानो पोखरी छ। आज हामी हाम्रो गन्तव्य लेङसिङ भ्याली पुग्ने दिन। यो 5औं दिन हो। छ्याक्सालबाट 4590 मिटरको पास पार गरेर तल लेङसिङ भ्याली पुग्यो। पासबाट गन्छेर्पो हिमाल, जुगल हिमाल रेन्ज र लेङसिङ हिमालको भ्यू देखिन्छ। लेङसिङ भ्यालीमा जोर झरना छन्। सँगसँगै रहेकोले यसलाई जोर झरना नाम दिएको बुझ्न सकिन्छ। यहाँ अरू पनि साना झरनाहरू छन्। यो फराकिलो मनोरम उपत्यका हो। यो खासमा भेडी गोठको खर्क हो। गन्छेर्पो हिमालको काखमा अवस्थित यो भ्यालीमा पुगेपछि आउँदाका दुःख कष्ट र थकाइ बिर्सिन्छ। यहाँ पुग्दा हामी युरोपको अति सुन्दर ठाउँ इटलीको डोलिमिटी पुगेको अनुभव हुन्छ। रमणीय ठाउँमा आइपुगेका छौँ होइन। झरना, त्यस पछाडि चाहिँ बगर, त्यसपछि भेडागोठ लेक। लेङसिङ भ्यालीमा हामी 2 दिन बस्यौँ। हाम्रो उद्देश्य गन्छेर्पो हिमालको आधार शिविरसम्मको पदमार्ग पत्ता लगाउने थियो। यस हिमालको आरोहणको लागि अहिलेसम्म लाङटाङ क्षेत्र भएर आरोहण गर्दै आएकोमा हामीले पाँचपोखरी हुँदै आरोहण रुट खोज्ने कोसिस गऱ्यौँ। त्यही योजना अनुसार हामीले गन्छेर्पो हिमालको दक्षिण हिम नदी नजिक गन्छेर्पो बेस क्याम्प तय गर्न सफल भयौँ। लेङसिङ भ्यालीमा चाहिँ हामी पुरा झरी गरेर चाहिँ टेन्टभित्र पुरा सुतिराखेको अवस्था होइन।
एउटा हाम्रो गन्सेरको पिक यता अनि गन्सेरको पिकको बेस क्याम्प लगायत क्लाइम्बिङ रुट एक्सप्लोरको लागि जाँदै हो। वेदरले साथ नदिइरहेको अवस्था, भाइहरू सबै भाइहरू प्लास्टिक ओढेर छाता ओढेर सहयोग गरिराख्नु भएको छ। हामीले 6औं दिन दक्षिण पश्चिमतर्फ बाटो खोज्यौँ र 4900 को उचाइमा पुग्यौँ। 7औं दिन दक्षिणतर्फ 4900 मिटरकै उचाइमा पुगेर आधार शिविर तय गर्यौँ। लिङसिङको चाहिँ क्याम्पमा है, यहाँ पुरै थिएटर चलिरहेको छ, यहाँ मुभी चलिरहेको छ अनि पपकर्न छ, सुप छ। अब आज यात्राको 7औं दिन गन्सेरको हिमालको आधार शिविर तय गरेर लेङसिङ भ्याली फर्केपछि 2 घण्टाको यात्रा तय गरी सेमाथाङ सिद्धि पुग्यौँ। खाइसकेको पनि त्यो छैन। अलि हेऱ्यो भन्छ फार्मिङ यसो गर्दैछ अहिले 1700 भन्दै छ खाइसकेको छैन है। यहाँनिर कोट कहिले ल्याउनुहुन्छ तपाईँहरूले? नयाँ खर्कमा जेठको 24 गते जेठको 24 गते। अब कतिसम्म बस्नुहुन्छ? बटुको 27 सम्म खेत रोड छ। हजुर, अलिअलि खेत रोड छ। माथि लेकमा त बने लेखाएर रोक्दैन, नत्र रोक्थ्यो। बदल लाग्छ है माथि लेकमा चाहिँ। 4503 मिटर उचाइको सेमथाङ सिद्धि पनि भेडाखर्क नै हो। यहाँबाट गन्सेरपो हिमाल र जुगल हिमाल रेन्जको मनोरम दृश्य नजिकैबाट देख्न सकिन्छ। तलतिर हरिया पहाडहरू हेरेर खुसी हुन पाइन्छ। आठौं दिन सेमथाङ सिद्धिबाट पेडाले ढुङ्गातिर लाग्यौँ। बाटो रमाइलो छ। फराकिलो चौरहरू, चौलेनी पोखरी, हिमाली भुट्यानहरूको अवलोकन गर्दै यात्रा रमाइलो छ। पेडालेमा ओडार छ। पदयात्रीहरूले त्यही ओडारमा पनि आश्रय लिन सक्छन्। डाँफे प्रशस्तै देखिँदो रहेछ। पेडाले ढुङ्गाबाट गिल्दाङफु जाने बाटो भने निकै कठिन रहेछ। यो पदयात्रामा आज 10औं दिन हामीले कठिन बाटो पार गर्यौँ। जङ्गलको बाटो भिर भएकोले पनि समस्या भयो। गिलदाङफु गन्जाला पासबाट आउने नियमित ट्रेकिङ रुट हो। यो पनि ठुलो फराकिलो ठाउँ छ। यहाँ पनि क्याम्पमै बस्ने हो। पेडाले ढुङ्गादेखि गिलदाङफुसम्मको आजको यात्रा लगातार 10 घण्टाको थियो र बेसरी थाकियो। मालिङ्गो घारीभित्रको बाटो पहिल्याउँदै हिँड्न निकै मुस्किल भयो। बाटो हराएर कति ठाउँमा अल्मलिँदै बित्यो। यो पदयात्राको अन्तिम बास सोमाथाङ हो। गिल्दाङफुबाट डुप्पु आमायाङ्ग्री हुँदै सोमाथाङ आइपुगिन्छ। डुप्पुमा गुरु रिम्पोछेको गुफा छ। यो बौद्ध मार्गीको लागि महत्त्वपूर्ण रहेको छ। सोमाथाङबाट सिधै काठमाडौँ 7 घण्टामा आउन सकिन्छ। यस पदमार्गको अर्को एउटा आकर्षण आमायाङ्ग्री हो।
3771 मिटर अग्लो टाकुरो हो आमायाङ्ग्री। यहाँबाट दोर्जे लाक्पा, गणेश हिमाल, लाङटाङ हिम श्रृङ्खला, गौरीशङ्कर हिम श्रृङ्खला, भैरव टाकुरा, ग्याल्जेङ पिक, याङ्ग्री हिमाल, किमसुङ, भेमाडाङ हिमाल, उर्कुमा हिमाल, यान्स छेन्जी हिमाल लगायतका 2 दर्जनभन्दा बढी हिमालहरू देखिन्छ। पद्मसम्भव गुरु रिम्पोछे र मिला रेपाले आमायाङ्ग्रीमा पाइला टेकेर भोटतर्फ लागेको भन्ने जनविश्वास छ। यसरी सिन्धुपाल्चोकको 5 पोखरी गाउँपालिकाबाट प्रवेश गरेर चर्चित 5 पोखरी अनि रमणीय ल्याङ्सिङ भ्याली हुँदै आमायाङ्ग्रीबाट हेलम्बुको शेरमथाङ 11औं दिनमा आइपुग्यो। 12औं दिनमा हामी पुनः काठमाडौँ आइपुग्यौँ। यो पदयात्राको आकर्षण भनेको काठमाडौँदेखि छोटो यात्रामै हिमालको काखसम्म पुग्नु हो। अर्को कुरा, यो पदमार्ग धार्मिक तथा दृश्यावलोकनको लागि उपयुक्त छ।